काठमाडौँ उपत्यका र देशभरि जति पनि कोभिड-19 को उपचार गर्ने अस्पतालहरू छन् ती अस्पतालहरूको बीचमा चाहिँ प्रोटोकलको बारेमा पनि सामञ्जस्यता हुनु पर्यो, उपचारको बारेमा पनि सामञ्जस्यता हुनु पर्यो, उपचार भएका बिरामीहरूको रेकर्डिङ रिपोर्टिङ कम्प्लिकेसन्स त्यसको पनि एकै ठाउँमा एकीकृत डेटाहरू आउनु पर्यो र एज ए होल देशभरिका कोभिड-19 उपचार गरिरहेका अस्पतालहरूले एउटा सिस्टमको आधारमा चाहिँ उपचार गर्नु पर्यो भन्ने कन्सेप्टले यो ल्याइएको हो। रिफर गर्दाखेरि फेरि बिरामी ठिक भएर फेरि रिफर ब्याक गर्दाखेरि पनि सजिलो होस्, एकै किसिमको उपचार पाउन्, कहाँनिर के कुराको कमी छ अथवा के कुरा उपलब्ध छैन त्यसलाई कसरी चाहिँ पूर्ति गर्ने भन्ने पनि थाहा होस् भन्ने हिसाबले चाहिँ यो कन्सेप्ट चाहिँ ल्याइएको हो। अब सुरुवात अब भर्खर अध्यादेश पास भयो होइन, अध्यादेश पास भइसकेपछि युनिफाइड कोभिड अस्पतालको प्रमुख प्रशासकीय अधिकृत अधिकारीमा मेरो नियुक्ति भएको छ, सरुवा भएको छ यहाँ होइन, मन्त्रालयमा थिएँ म र अब मैले काम चाहिँ सुरु गर्न लागेको छु। अब केही समय लाग्छ किनभने यसको संयोजन गर्ने काम चाहिँ स्वास्थ्य मन्त्रालयमा भइरहेको थियो एचयुसीमा, अब त्यसलाई त्यहाँ भइरहेको कामलाई पनि यहीँ युनिफाइड कोभिड अस्पतालमा ल्याउनु पर्यो र ल्याइसकेपछि अनि बिरामीहरू पनि वीर अस्पतालमा नयाँ सर्जिकल ब्लकमा पनि बिरामी राख्नको लागि त्यसका इन्फ्रास्ट्रक्चरहरू हामी तयार गर्दैछौँ, ती तयार पनि गर्नु पर्यो र अनि एकत्रित रूपले यो चाहिँ सञ्चालनमा जान्छ। यो कुरा कस्तो हो भने हामीले दिने सेवा पनि गुणस्तरीय हुनु पर्यो, अरू त्यहाँ बस्नका लागि फेसिलिटी अरू सहयोगी कुराहरू पनि व्यवस्थित हुनु पर्यो र उपचारको आउटकम चाहिँ मान्छे धेरैजना बाँच्नु पर्यो होइन, धेरै मान्छेमा कम्प्लिकेसन आउनु भएन त्यहाँ गएपछि चाहिँ बाँचिन्छ भन्ने खालको नागरिकमा इम्प्रेसन हुनु पर्यो, त्यो इम्प्रेसन चाहिँ दिने गरी काम गरियो भने त्यो अवस्था चाहिँ आउँछ। अरू अस्पतालले जसरी नाम कमाउनु भएको छ उहाँहरूले कमाएको एकदम राम्रो छ होइन, जस्तो टेकु अस्पताल पनि यो सरुवा रोगको अस्पताल हो, झाडा पखालाको उपचार गर्ने ठाउँ मात्रै हो अथवा यहाँ रेबिजको सुई मात्रै लगाउने ठाउँ हो भने जस्तो मान्छेले बुझ्थे नि, त्यस्तो होइन रहेछ नि त। अहिले त कोभिड-19 को बेला त उहाँहरूले राम्रोसँग उपचार गर्नुभयो होइन, मान्छेहरूको चोइसमा परेको छ, रोजाइमा परेको छ, त्यसरी त्यो चाहिँ कामले निदो गर्ने कुरा हो, त्यो चाहिँ एक दुई महिनामा तिन महिनामा त्यो कुरा परिवर्तन हुनलाई गाह्रो हुन्छ। लामो समयसम्म राम्रो उपचार गरियो भने त्यो कुरा जुनसुकै अस्पतालले त्यो अवस्थामा पुग्न सक्छ। हाम्रो कुरा त के छ भने सबै अस्पतालले राम्रो सेवा दिन सकुन् होइन, सबै अस्पताललाई फेसिलिटेट गर्न सकियोस्, उहाँहरूले काम गर्ने वातावरण बनाउन सकियोस् भन्नेमै हामी लाग्नुपर्छ, त्यो लागि पनि राख्छ। अब कोभिड-19 को बिरामीहरूको सङ्ख्या अलिकति घटेको छ अहिले, तर आइसियु चाहिने सिक बिरामीहरूको सङ्ख्या घटेको छैन होइन, सिरियस बिरामीको सङ्ख्या अहिले पनि उल्लेख्य छ। काठमाडौँमा घटे पनि देश के अरे काठमाडौँ उपत्यका बाहिर फेरि बढ्छ, बढ्दै गएको छ, मान्छे धेरै बिरामी परेपछि आउने फेरि काठमाडौँ नै हो, त्यसो भएर काठमाडौँ बाहिरका अस्पतालहरूलाई पनि अलिकति व्यवस्थित गर्दै अलि राम्रोसँग चाहिँ म्यानेज गर्दै बिरामीहरूले सजिलैसँग गुणस्तरीय सेवा पाउने खालको वातावरण बनाउन सकियो भने काठमाडौँ धाउने पनि कम हुन्थ्यो। सरकारी अस्पतालले राम्रोसँग सेवा दिन सक्यो भने बिरामीहरूलाई प्राइभेट अस्पतालको महँगो उपचार सेवा लिन बाध्य पनि हुनु हुँदैन थियो होइन, त्यसो भएर त्यसको लागि हामीले मेहनतका साथ काम गर्नुपर्छ। पब्लिक अस्पताल सरकारी अस्पतालमै हामीले राम्रो सेवा दिनको लागि चाहिँ जोड गर्नुपर्छ।